केही प्रब्लमै छैन यो क्वेसनमा नलेखे पनि त्यो पर्सेन्टेज बुझ्नु पर्यो र त्यही चीज माथि 1:8 1:81 दिन्छ नि 1:81 यो दियो भने यो डाइरेक्ट पर्सेन्टेज होइन यो अगाडिको 1 भनेको 100 पछाडिको 81 भनेको छ भने 81 कति भयो भन्दा 81 डिवाइड बाइ 32 81 डिवाइड बाइ 32 2.53 प्लस 100 102 102.53 53% of यो बुझिन्छ के यो फेरि के निस्क्यो त सर यो पर्सेन्ट के बल्ल है मैले ट्रेजरी बोन्डमा हुन्छ नर्मली यो ट्रेजरी बिलमा यो माथिल्लो मैले अहिले जो गरिरहेको छु त्यो प्याटर्नमा दिँदैन त्यो दिने भनेको ट्रेजरी बिल प्याटर्नमा मात्रै हो तल्लो दिने बिललाई डाइरेक्ट दिन्छ त्यहाँ दिएको भ्यालु भनेको रुपीज होइन पर्सेन्टेज हो जस्तै यहाँ 1.81 1.80 2.022 दिएको छ नि त्यो के हो भन्दा पर्सेन्टेज हो तर त्यस्तो दिएन मानौ यो माथिको जस्तो भ्यालु दियो भने ए यहाँ 100 लेखिएछ है सरी 1 भनेपछि कति भयो 3.53 अब यसले के मिनिङ दिन्छ भन्दा अहिले हाम्रो अब कति आयो यहाँ 3.53 आयो नि यहाँ पहिला कति थियो डाइरेक्ट यस्तो दिँदा 1.8 त्यही भएको थियो 3.53 यो डिभाइड बाइ 32 किन गरेको भन्ने कुरा जस्तै हामीले 100 रुपैयाँ बराबर 100 पैसा बराबर 1 रुपैयाँ भन्छौं नि हो कि हैन भनौं त हो अब यहाँ एउटा यो अमेरिकन अथवा युरोपियन कन्ट्रीहरुमा एउटा यो स्ट्यान्डर्ड के छ भने 32 सेन्ट भन्छ के 32 पोइन्ट भन्छ 32 पोइन्ट बराबर 1% मानिन्छ के 32 अब यो चेन्ज भएर पहिला कति थियो भन्दा 18 थियो अहिले यो बढाएर फेरि कति बनाछ 32 बनाछ 32 point equals to 1% भनेपछि 81 point को कति पर्सेन्ट भयो त भन्दा 81 डिवाइड बाइ 32 81 डिवाइड बाइ 32 गर्दा 2.53 अगाडि 1 छ गर्दा 3.53% भयो यसरी कन्भर्ट गरिन्छ तर अहिले हामीलाई यति धेरै गर्नु परेन यति कुरा केही बुझ्नै परेन डाइरेक्ट यही हैन 1.81 हो कि हैन हजुर एउटा एक्जाम्पल चाहिँ भन्नु पर्यो केवल बुझिन के अब यसलाई त्यही चाहिँ मैले यसलाई सुन चाँदीबाट दिएको थिएँ नि एक्जाम्पल अझ कन्फ्युज भयो सर यो बुझ्दिन डिलरले पर्चेज गर्ने अनि डिलरले नै सेल गर्ने भन्ने कसरी बोल्ने यस्तो हो के जस्तै ट्रेजरी बिल ट्रेजरी बोन्ड भनेको सेकेन्डरी मार्केटमा इन्भेस्टर टु इन्भेस्टर किनबेच हुँदैन हजुर हैन किनबेच नभएपछि हामीले बेच्ने पनि कसलाई हो डिलरलाई बेच्ने हो किन्ने पनि त्यसैसँगबाट हो मतलब हामीले बेच्न पर्यो भने पनि डिलरलाई नै बेच्ने हामीले बेच्दा डिलरमा गएर बेच्ने हो सुन किन्न परे पनि सुन पसलमा जाने सुन बेच्न परे पनि सुन पसलमै गए जस्तै किन भन्दा यो पब्लिकली ट्रेडिङ हुँदैन किन यसको इन्डिभिजुअल मार्केट छैन कुनै कम्पनीले सेक्युरिटी इस्यु गर्यो त्यो सेक्युरिटी पब्लिकसम्म पुर्याउनको लागि एउटा कुनै मिडिएटरले जिम्मा लिएको छ जसलाई हामीले डिलर भन्यौं अब त्यो डिलरले पब्लिकलाई सेक्युरिटी बेच्दा भनेको उले हामीलाई बेच्ने यसको अर्थ हामीले किन्ने हो कि हैन हो उले बेच्ने मूल्यलाई आस्क प्राइस भन्छ
उसले हामीलाई दिने मूल्यलाई हामीले जुन पैसा पे गर्छौं नि इन्भेस्टरको लागि त्यही पर्चेज प्राइस हो उसको लागि त्यही के भयो सेल्स प्राइस भयो अथवा सेलिङ प्राइस भयो अब इन्भेस्टरले अथवा केही समय होल्ड गर्यो उसलाई पैसा चाहियो अब जानु पर्यो फेरि बेच्न जानु पर्यो बेच्न जाने कहाँ भन्दा त्यही सेक्युरिटी डिलरकोमा हो अब सेक्युरिटी डिलरकोमा गइसकेपछि उले किन्ने मूल्य भनेको हामीले बेच्नु पर्यो नि त अब मूल्यलाई के भन्छ बिड प्राइस भन्छ कि उसको लागि खरिद मूल्य भयो हाम्रो लागि बिक्री मूल्य भयो हामी कुनै एउटा गहना बनाउन सुनचाँदी पसलमा गइयो भने सुनचाँदी पसलेले हामीलाई सुरुमा एउटा सर्टेन रेटमा गहना बेच्छ यसको अर्थ हामीले किन्छौं हाम्रो लागि खरिद मूल्य भयो उसको लागि बिक्री मूल्य भयो अब हामीले यहाँ इन्भेस्टरको पर्सपेक्टिभबाट भन्दा पनि सेक्युरिटी डिलरको पर्सपेक्टिभबाट हेर्ने हो सेक्युरिटी डिलरको पर्सपेक्टिभबाट हेर्ने हो भने हामीले सुरुमा गहना किनियो नि त्यो बिलमा लेखेर जुन हामीलाई गहना मूल्य अथवा जुन पैसा अथवा रेट लेखेको हुन्छ त्यो मूल्यलाई भन्छ आस्क प्राइस उसले हामीलाई बेचेछ गहना लगाइयो केही समय पैसा खाँचो भयो फेरि बेच्न गइयो फेरि बेच्न गइसकेपछि त हाम्रो लागि पो बिक्री मूल्य भयो हामीले यहाँ हाम्रो तर्फबाट हेर्ने हामीबाट सस्तोमा किन्छ त्यही हामीलाई बेच्न पर्यो भने के गर्छ महँगोमा बेच्छ हामी बैंकमा पैसा प्राइस बढी हुनु पर्यो हैन सर हजुर त्यसो त बिड भन्दा एक्स बढी हुनु पर्यो हैन र हो हाम्रो क्वेशनमा त एक्स प्राइस कम छ त बिड प्राइस बढी छ त हैन र त्यो पर्सेन्टेज हो नि ए पर्सेन्टेज त्यो त पर्सेन्टेज छुट दिएको पर्सेन्टेज हो नि 1.8% दिँदा धेरै छुट दिन्छ कि 1.81% दिँदा धेरै छुट दिन्छ अब तपाईँ यहाँ बुझाइदिन्छु मैले यहीँबाट बुझाइदिन्छु ल सपोज भयो सर डिस्काउन्ट बढेपछि उतापट्टि भ्यालु पनि डिस्काउन्ट बढेपछि त हामीले तिर्ने मूल्य के भयो घट्यो पाउने मूल्य कम भयो नि त हजुर जहिले पनि आस्क प्राइस भन्दा बिड प्राइस हायर नै हुन्छ कि अब यो सेन्समा हामीलाई फर्स्टमा के सोधेछ यो नम्बरमा क्वेशन नम्बर यो कति हो 3.7 अब यहाँ सोधेको व्हाट इज द आस्क प्राइस अफ टी बिल म्याचुरिङ अन सेप्टेम्बर 7 2018 2018 मा टी बिल एक्सपायर हुँदा भनेको फर्स्ट ट्रेजरी बोन्डको सोधेको छ आस्क प्राइस कति हो ट्रेजरी बोन्डको आस्क प्राइस कति हो भनेर सोध्यो हामीलाई अब कसरी गर्ने सपोज अब फेस भ्यालु कति मान्ने सपोज भन्नु त कुनै एउटा भनौं ट्रेजरी के भनेको छ यहाँ बिल छ कि बोन्ड छ बिल छ हुनु भएन हजार माने पनि हुन्छ तर कमनमा ट्रेजरी बोन्ड 10,000 बाट स्टार्ट हुन्छ भन्ने तरिकाले अब आस्क प्राइस कति हो आस्क प्राइस सोध्यो हामीलाई कल्ला हो कृष्णले म्युट गर्नु डिस्काउन्ट रेट इक्वल्स टु फेस भ्यालु माइनस प्राइस डिभाइड बाई फेस भ्यालु कि प्राइस
फेस भ्यालु गर्नु पर्यो डिस्काउन्टको लागि। यस त्यसपछि maturity period T divide by कति उल्टो लेखेँ 365 और 360 360 divide by T अब यहाँ डिस्काउन्ट रेट कति हो एक्स सोधेको 1.8 गर्नुपर्छ 1.8 गर्नु पर्यो यो त हामीलाई दिएको छ क्वेशनमा इक्वल्स टु फेस भ्यालु हामीले सपोज गरियो यो त सपोज गर्न पाइयो 10,000 माइनस प्राइस हामीलाई थाहा छैन डिभाइड बाइ फेस भ्यालु कति 10,000 इन्टु अब 360 डिभाइड बाइ मेच्युरिटी पिरियड कति हो फर्स्ट को 2018 भन्ने वालाको 28 अब यसलाई सल्भ गर्न सक्नुहुन्छ सर यसको क्याल्कुलेसन अस्ति गरिसके सर 9986 आउँदो रहेछ 86 अब तपाईले बुझ्नु के पर्यो भन्दा अब यही प्रोसेस अर्को क्वेशनमा एप्लाई गर्दिनु बिड प्राइसमा प्रोसेस यही हो यहाँ 1.8 को ठाउँमा कति राख्नु पर्यो भन्नु त नोभेम्बर 16 हजुर भनेको कति तलको रहेछ हैन अर्को वाला बिड प्राइस हो त्यसमा हैन दुईचोटी गर्नु पर्यो के तपाईले दुईचोटी के रे किन भन्दा ए को लागि 7 2018 को भनेको 28 राखेर गर्नु पर्यो के रे अर्को बिड भनेको छ मेच्युरिङ 2016 2018 भनेको छ 16 2018 भनेपछि 91 राख्नु पर्यो फेरि तपाईले रेट पनि चेन्ज गर्न पर्यो हैन र तपाईले रेट पनि चेन्ज त्यही त 1.8 को ठाउँमा 2.02 राख्नु पर्यो हजुर बिड सो देखा फेरि हैन तपाईले त्यसपछि 360 के रे 28 को ठाउँमा कति राख्नु पर्यो 91 राखेको बस अब यो अर्को क्वेशन त गरिएन होला यो 8 को गरियो गरिसन सर कसैले अरु क्वेशन नम्बर 8 मा के भनेको छ भने Nepal Rashtra Bank accepted a bid of 98.2 on treasury bill. Treasury bill issue. What discount rate would be published on this treasury bill? 98.2 मा उले जारी गर्यो भने 98.2 मा उले जारी गर्यो भने त्यो बोन्डको सोध्दै जाउँ What is कति % डिस्काउन्ट दिएछ भनेर सोध्यो सिम्पल तरिकाले निकाल्न सकिन्छ यो फेस अब 100 मानेर गर्ने 98.2 को डिफरेन्स गरेर डिभाइड बाइ 100 गरेर निकाल्दिने जस्तै हाम्रो फुल पर्सेन्टेज कति हो 100 हो कि हैन 100% 100 भने माइनस 98.2 1.8 आयो हजुर
यो 1.8 त एउटा म्याच्युरिटी पिरियड सम्मको लागि हामीले एनुअलमा कन्भर्ट गर्नु पर्यो। बुझ्नुस् है, यो एउटा म्याच्युरिटी पिरियड सम्मको लागि 1.8% भयो, सकियो है। यहाँ मैले पहिलो क्वेसन भने व्हाट डिस्काउन्ट रेट वुड बी पब्लिश अन दिस ट्रेजरी बिल भनेको छ भने 1.8 भयो। कसरी भन्दा अब यहाँ पहिला हामीलाई डिस्काउन्ट रेट अन bill equals to 100 minus 98.2 कति भयो त भन्दा 1.8%। अब यसैमा हेर्नु सरको what is the annual interest rate on this bill that would make it comparable to rate quote on the bond। यही रेट एनुअलमा कति होला भनेर सोध्यो। एनुअल डिस्काउन्ट रेट। अब तपाईले सिम्पल गर्न सक्नुहुन्छ, यो 1.8% भनेको कति दिनको लागि के हो भन्ने कुरा क्लियर हुनु पर्यो। अब म्याच्युरिटी पिरियड खोज्दै जाउँ, यो क्वेसनमा कहाँ छ? Now suppose that after 10 days of T-bill issued, the discount rate increased to 11.5%. At what price would the treasury bill selling when it has 50 days remaining to maturity? भनेपछि यसको म्याच्युरिटी पिरियड कति रहेछ भन्नुस् त? 60 days। 60 days रहेछ। यो 1.8% डिस्काउन्ट भनेको कति दिनको हो? 60 को। 60 को भनेपछि 360 को कति त? युनिटरी मेथडबाट गरे पनि भयो, होइन भने त्यही अघिकै फुल फर्मुला लगाए पनि भयो होला। फेस भ्यालु माइनस प्राइस डिभाइड बाई फेस भ्यालु अब गर्नु फेस भ्यालु राख्नुस्, त्यही 100 राख्नुस् ल, माइनस यो कति 98.2 1100 राखे पनि भयो, 1000 राखे पनि भयो, 10,000 राखे पनि भयो, आखिरमा प्रोपोर्सनेटली त्यही चेन्ज हुन्छ। डिभाइड बाई फेस भ्यालु 100। अब यहाँ 360, मेच्युरिटी पिरियड कति 60। ल सल्भ गरौँ त अमृत, कति आयो? डाइरेक्ट गरे त भयो 1.8। कति भयो? 10.8। कति? 10.8%। यसलाई डाइरेक्ट यसरी गर्दिए हुन्छ नि। अर यो माथिको 1.8 निस्केको छ कि छैन? 1.8% इन्टु हामीले यसलाई कन्भर्ट गर्नु पर्यो 360 डिभाइड बाई कति 60 गरे हुँदैन र? हेर्नुस् त त्यही आउँछ 1.8 इन्टु
पर्सेन्टेज। अब अर्को यसैमा अर्को सोधेको छ, नाउ सपोज दैट आफ्टर 10 days T-bill issued the discount rate increased to 11.5%. अहिले हाम्रो 10.8 थियो नि, 10.8 को ठाउँमा कति भयो? 11.5 11.5 भयो भने at what price will the treasury bill selling when it has 50 days remaining to maturity? अब तपाईले के गर्नु पर्यो भन्दा यहाँ अरु केही गर्नु पर्दैन, सिम्पल फन्डा। सिम्पल के गर्नु भन्दा माथिकै क्वेशनबाट क्लियर गर्छु म। 100 को ठाउँमा 100 भयो फेस भ्यालु, यो 98.2 को ठाउँमा कति राख्नु पर्यो थाहा छ? थाहा छैन। हामीलाई त्यही सोधेको छ, प्राइस सोधिरहेछ। 98.2 को ठाउँमा जस्तो छ पी नै छ, पी नै राखौं। भनेको फेस भ्यालुको ठाउँमा 100, पी को ठाउँमा पी, फेस भ्यालुको ठाउँमा 100, 360, पी को ठाउँमा कति? पी को ठाउँमा कति राख्नु पर्यो? 50 राख्नु पर्यो त्यसमा। 50 राख्नु पर्यो। यसैलाई म यहाँ एकचोटी पढाउँछु है। अब यहाँ डिस्काउन्ट रेटको ठाउँमा कति राख्नु पर्यो भन्दा 11.5 भनेछ 0.115 गर्नु, यो पिने हुने भयो, यो यो 50 भयो। अब कति आउँछ भन्नु त? यो सल्भ गर्न सक्नुहुन्छ? हुन्छ। ल यो सल्भ गर्नु होला। अब मैले क्वेशन नम्बर 9 मा assume that 45% of treasury bill auction was sold 9980. अब यो क्वेशनलाई क्लियर गर्नको लागि 1 मिनेट। अब यहाँ के भनेको छ भन्दा 45% लाई कतिमा बेचेछ? 9980। त्यसपछि पर 10,000 बोन 35% वर सोल्ड फर 35% लाई सोल्ड गरेको छ कतिमा भन्दा 9970। त्यसपछि एन्ड रेस्ट 20% 40 3 70 80 20% लाई कतिमा बेचेको छ? 9960। What would be the average price paid by non-competitive bid? यसको एभरेज प्राइस कति होला भनेर सोध्यो। क्वेशन दियो हामीलाई यति, टोटल बोनको 35% लाई 9970 मा, 20% लाई 9960 मा भने एभरेज प्राइस कति त? त्यो WC जस्तो गरी निकाल्दिनुस् त्यो वेट मल्टिप्लाई गरेर। Yes, average price of this bill equals to summation weight into equals to के भयो? अब वेटमा 0.1
45 इन्टु कति गर्नु पर्यो 9980 अर्को छ 0.35 इन्टु 9970 अर्को छ 0.20 इन्टु 9960 9972.5 अरे 72.5 ल अब अर्को छ 3.9 को यो भ्यालु अब 10 हेर्नु क्वेसन नम्बर 10 पनि त्यस्तै उल्टाङ पल्टाङ छ In a treasury auction 25 million par value 91 days T-bill the following bid were submitted भनेको 25 मिलियन बराबरको ट्रेजरी बिल इस्यु गर्यो कुन बेसिसमा भन्दा अक्सन बेसिसमा अक्सन भनेको लिलाम गर्दा जसले बढी मूल्य दिन्छ त्यसलाई दिइन्छ भन्दा यहाँ बिडर टेन्डर हाल्ने अथवा बिड हाल्ने कति जना भए 5 वटा भए एमाउन्ट फरक छ अर्कोले 600 हाल्यो प्राइस कतिमा भन्दा 0.9940 मा अर्कोले 0.9901 मा यो प्राइस हो पछाडीपट्टिको अब सबभन्दा पहिला यसलाई केही लेख्नु पर्छ यहाँ पहिला यो भ्याउनु हो भने $3.10 अब यहाँ सबभन्दा पहिला यो लेखिदिनु पर्यो auction for e-bill is conducted competitive bidding basis. In this process of determining the result of an auction for e-bill we arrange the competitive bid in the descending ORDER order of
price. We start allocate the securities to the bidders who submit and keeps on allocation until the amount to be distributed to the bidders is completely allocated. So in a deal per value bidders अब यहाँ के छ भन्दा अघि मैले तपाईलाई भने जम्मी 25 मिलियनको ट्रेजरी बिल इस्यु भएको छ पार भ्यालु भएको त्यो बिड हाल्ने मान्छे अथवा त्यो हाल्ने अर्गनाइजेसन भनौं अथवा इन्स्टिट्युसन भनौं 5 वटा छन् प्रत्येकले फरक अनि बेच्ने कसलाई हो त यदि किन्यो भने किन्ने मान्छेले जले सस्तो दिन्छ उसँगबाट पहिलो प्रायोरिटी दिन्छ भने बेच्नको लागि त जले बढी मूल्य दिन्छ उलाई पहिलो दिने भयो भन्दा यहाँ बिडर मध्ये अब तपाईले सबभन्दा पहिला के गर्नुस् भन्दा यो डेटालाई अरेन्ज गर्नुस् कुन अर्डरमा भन्दा धेरै प्राइस दिनेलाई पहिलो कम प्राइस दिनेलाई दोस्रो तेस्रो गर्दै राख्दै जानुस् हायर प्राइस टु लोअर प्राइसमा जानुस् र यही अनुसार 25 मिलियन सम्म एलोकेट गर्नु अब एलोकेट गर्दा 1 2 3 तीनवटा कलम छन् इन्सर्ट टेबल 1 2 3 ए 5 6 वटा चाहियो कलम त अझै एउटा चाहियो इन्सर्ट अब यहाँ हेर्नुस् है अब यसलाई सानो बनाऊँ चाहिएन ठुलो पहिलो कोलम BIDDER बिडर्स दोस्रो कोलममा के भनेछ बिड अमाउन्ट
अर्को छ प्राइस, अर्को छ बिड, एलोकेसन। अब बिडर कति छन्? अब सबभन्दा पहिला बिडर भन्दा पनि यहाँ प्राइस हालौं। सबभन्दा हाईएस्ट प्राइस कति छ हेर्नुस् त? फर्स्ट को भनेपछि 0.9940 कसको भन्दा 1 को कति मागेको छ? 800। त्यसपछि अर्को प्राइस कसको छ? 0.9939 यो कुन बिडरको? 5 को कति मागेको छ? 600 मागेको छ। त्यसपछि कसको छ? 939 पछि 36 9936 0.9936 कसको हो यो? 4 को कति मागेको छ? 1000। 36 पछिको हाईएस्ट कति? 25 0.9925 कुन बिडरको हो? लास्ट को भनेको 0.9901 कसको भन्दा 5 को कति मागेछ? 5 ले उल्टो लेखियो कि हामीले यार? हैन, यो 2 हो। 1500 भनेपछि उसले कति मागेछ? 2 ले 750। ल प्राइसलाई हामीले डिसेन्डिङ अर्डरमा मिलाइयो। हायर प्राइस दिनेलाई पहिलो, जस्तै सेकेन्डरी मार्केटमा तपाईले शेयर किन्नुहुन्छ नि, मार्केट डेप्थ हेर्नुहुन्छ नि, हेर्नुहुन्छ कि हेर्नुहुन्न? तपाईले शेयर किन्नु पर्यो भने हायर प्राइसलाई प्रायोरिटी दिनु हुँदैन भन्नु त? हो त्यस्तै चाहिँ यहाँ पनि अब डिफ्रेन्ट बिडरले डिफ्रेन्ट प्राइस मेन्सन गरेका छन्। त्यसलाई हामीले सिस्टमेटिक वेमा हायर प्राइस दिनेलाई पहिलो, त्यसपछि गर्दै राख्दै गइयो। ज्यादा यहाँ बिडर 15432 भयो कि यसरी गयो। अब हामीले जम्मा जम्मी एलोकेसन गर्ने हामीले कति हो? एलोटमेन्ट गर्ने कति हो? 2500। 2500 पुग्ने बेलासम्म जति मागेको छ त्यति दिँदै जानु पर्यो है। सुरुमा 500 मागेको छ, यसले कति पायो? 500 नै पायो। यसले कति मागेछ? 600 नै पायो। यसले कति मागेछ? 1000 नै पायो। कति भयो? 1000 6 5 11 2100 भयो कि भएन? अहिलेसम्म 2100 एलोकेसन भयो कि भएन? भयो। अब कति छ बाँकी? 400। अब यसलाई 400 दिनु पर्यो। अब यसले पाएन। बिड एमाउन्ट हो। बिड एमाउन्ट भनेको यस्तो क्वान्टिटी नै सम्झिनुहोस्, तपाईको लागि क्वान्टिटी हो। यसले बिड एमाउन्ट भनेरै भनेको छ 25 मिलियन हुन यो क्वान्टिटी हो। यो क्वान्टिटी हो, यो प्राइस हो। अब यसको लागि यहाँसम्म 1000 पाएको थियो, यसले 400 किन पायो त भन्दा अब बेच्ने भनेको 25 मिलियन हो, 2100 भइसक्यो, बचेको छ 400। 400 यसले पायो भनेपछि यसले पाउँदै पाएन लास्टको। यसमा कुनै प्रब्लम? भन्नु त?
त्यो बी गर्न सक्नुहुन्छ नि भन्दा यसैको बी नम्बर हेर्नु त if the treasury also receive rupees 750 million in non-competitive bid, who will receive T-bill in what quantity and what price? के भनेको होला बी नम्बरमा भनेको के हो भने मैले बताइदिन्छु जम्मा जम्मी फर्मले बिडिङ गरेको एमाउन्ट कति हो 25 मिलियन हो हो सर 25 मिलियन मध्ये ए नम्बरको क्वेसनमा टोटल 25 मिलियनमै केमा गयो कम्पिटिटिभ बिडमा गयो हायर प्राइस दिनेलाई दिने कम प्राइस दिनेलाई नदिने भन्नेतिर गयो डी नम्बर क्वेसनमा 25 मिलियन इस्यु गरेको त्यसमध्ये 750 नन कम्पिटिटिभमा गयो 750 भनेपछि कति भयो 2500 माइनस 750 भनेपछि कति गयो 1750 रह्यो त्यो 1750 लाई केमा लयो कम्पिटिटिभ बिडमा लयो अनि हामीले यहाँ सो गर्ने बेलामा 25 के रे 2500 को रिप्रेजेन्ट गर्नु परेन के हामीले रिप्रेजेन्ट कतिको मात्रै गरे भयो 1750 को 1750 को 750 को किन गरिएन त भन्दा त्यो नन कम्पिटिटिभ बिड हो को मात्रै निकाल्छ किन 750 उले एउटा लिमिटेड जसलाई तोकेको छ उलाई मात्रै बेच्छ डाइरेक्टली कम्पिटिटिभ बिडमा उले जति प्राइस हालोस् हो त्यो कारणले गर्दा अब हाम्रो सेकेन्ड पार्टमा के हुनु पर्यो भन्दा सेकेन्ड पार्टमा इन द प्रोसेस of determining the RESVLT result of an auction first non-competitive bid non-competitive bid and first non-competitive bid कति हो in this process of determining the result of an auction first non-competitive bid and public भन्न मिलेन non-public competitive bid is deducted from गर्दा कति भयो 2500 माइनस 750 इक्वल्स टु कति भयो 1750 1750 मिलियन भनौँ न amount of bid left for
competitive yes. Now the location to the bidder are as follows. अब यहाँ प्राइस त राखियो, यो प्रब्लम भएन। ल भन्नु त अब फर्स्टमा कति दिने? फर्स्ट बिडरलाई कति दिने? 500 दिने। 500। सेकेन्डलाई? सेकेन्डलाई 600। अर्कोलाई? 11 भयो भनेपछि बाँकी रहेको भनेको 650। अर्कोलाई? सक्यो हैन, कति टोटलमा हामीले दिने भनेको 1750। त्यही हो त, यति हो चाहिँ। नेपालमा यो शेयरमा नेपाल टेलिकमले गरेको थियो कि यस्तो। शेयर इस्यु गरेको थियो, तर कुन बेसिसमा भन्दा यही बिडिङ बेसिसमा इस्यु गरेको थियो कि। ल अब यो च्याप्टर सकियो। अब यिनी दुईटा क्वेसन छन्, यिनी आफै गर्नु होला, नजाने भन्नु होला। केस 1 र केस 2 केही छैन, यो केस 1 र केस सबै क्वेसनलाई एकै ठाउँ राखेर गरेको छ। डिफ्रेन्ट टाइपको गर्यौँ नि यसमा, एउटा बिडिङ वाला गर्यौँ, एउटा त्यो डिस्काउन्ट रेट वाला गर्यौँ, अर्को फेरि एनुअलाइज यील्ड वाला गर्यौँ, अर्को फेरि त्यसपछि इन्भेस्टमेन्ट रेट वाला गर्यौँ। ती सबै क्वेसनलाई यो च्याप्टरको समराइज गरेर क्वेसन नम्बर 3 पोइन्ट थ्योरी प्लस न्युमेरिकल गरेर केस 1 र केस 2 बनाएर सोधेको छ। यो च्याप्टर सकियो। तपाईहरुले गरेकोमा कुनै नमिलेको छ भन्नु त ल। नमिलेको नजानेको भन्नु त। सर हजुर, इसको कि अघि प्रब्लम 3.8 को के so what is the annual interest rate on this bill that would make it comparable to rates quoted on bonds को भन्दिनु भयो र भन्दै थियो नि। कति माथिको कति भयो भन्दा यसरी बुझौँ न। 11.15 कसरी आउने रहेछ हैन कि, त्यो त क्वेसनले दिएको हामीलाई। हैन हैन, यता त्यो what discount rate would be published on this treasury bill पछि अझै एउटा क्वेशन छ नि त, annual interest rate वाला। What is the annual interest rate on this bill that would make it comparable
टु रेट कोटेड अनबोन्ड भन्ने हजुर हो। त्यो भनेको के हो भन्दा माथि जुन हामीले ए नम्बरमा निकालियो नि पहिलो कति पर्सेन्ट आयो? 10.8 होइन, कहाँ 10.8 आउने? 100 माइनस 98.2 1.8 आछ हो। 1.8 हजुर 1.8 भनेको कति हो? 60 डेजको हो के त्यो? त्यसलाई केमा लैजान पर्यो? एनुअलमा लैजान पर्यो। एनुअलमा 6 भयो, इन्टु 6 गरौँ न, त कति भयो? 10.8 आयो क्या होइन? 10.8 हो यसको एन्सर। यसमा एनुअल डिस्काउन्ट रेट निकाल्ने हो? एनुअल इन्ट्रेस्ट रेट भनेको नि? एनुअल इन्ट्रेस्ट रेट भनेकै डिस्काउन्ट रेट निकाल्ने हो कि, त्यही क्वेसनलाई बेस मानेर। ए म त्यो इफेक्टिभ पहिला त्यो निकाल्ने, सुन दुईटा छ अझै बाँकी छ। पहिला त त्यो निकालियो, त्यसपछि अब त्यो निकालिसकेपछि त्यसैलाई हामीले केमा कन्भर्ट गर्न पर्यो भन्दा इन्ट्रेस्ट रेटमा कन्भर्ट गर्न पर्यो। डाइरेक्ट त्यसैलाई गरे पनि पाइयो है। हजुर डाइरेक्ट त्यसैलाई गरे पनि पाइयो, त्यसैलाई गरिएन भने के गर्न पर्यो भन्दा फर्मुला त्यहाँ बरु लेख्ने भए लेखौँ। इन्भेस्टमेन्ट रेट इक्वल्स टु 365 इन्टु डिस्काउन्ट रेट। हामीले उता निकालिसकेका छौँ। हजुर डिस्काउन्ट रेट अपन 360 माइनस 1 इन्टु टी। अब यसलाई ब्राकेटमा राखौँ पहिला। $365 एज इट इज भयो इन्टु डिस्काउन्ट रेट 0.108 हो कि कति आछ? Divide by 360 minus 1 into मेच्युरिटी पिरियड कति छ यसमा? ए नम्बरमा त मेच्युरिटी पिरियड पुरा नै राख्न पर्यो 60। ल सल्भ गरौँ त कति आयो? 60 भयो, 300 भयो त्यो हैन डिभाइड गर्दा। यहाँ एउटा भुलेछ नि। $60 into 0.108 minus 360 353 भयो हैन यो 353.5। अब माथिको कति भयो भन्दा 365 into 0.108 डिभाइड बाइ 353.5 गर्दा 0.1115
15%. अघिको क्वेसनको हो यो हजुर सर पहिला एनुअलमा निकाल्नु पर्यो त्यो 10.8 भन्ने हैन पहिलो क्वेसनको एन्सर दोस्रोमा पहिलो क्वेसनको एन्सर त 1.8 भयो दोस्रो क्वेसनमा त्यसलाई एनुअलमा लग्नु पर्यो डिस्काउन्ट रेटमा लग्नु पर्यो त्यसलाई फेरि केमा लगिदिने त इन्भेस्टमेन्ट रेटमा लगिदिने के नेक्स्ट च्याप्टर हो हाम्रो क्यापिटल मार्केट मनी मार्केट पछि अब नेक्स्ट च्याप्टर छ हाम्रो क्यापिटल मार्केट के छ यो भ्याइयो डिलिट गर्दा हुन्छ हुन्छ सर